इस विद्यालय का प्रधान अध्यापक जी गुरु वर्ग तथा मेरा प्यारा साथी आज म हजार सामू एटा छोटो मंतव्य लिया आक मेरे मंतव्य को शीर्षक रहे आधुनिक युग में वैज्ञानिक उपकरण को दिन आधुनिक युग विज्ञान र प्रविधि को युग हो। आधुनिक उपकरण अंतर्गत विभिन्न उपकरण पड़े जस्ते कंप्यूटर लैपटप माइक्रोस्कोप सूक्ष्मदर्शक यंत्र आदि इनहरुले गर्दा हामीलाई धेरै फाइदा हुन्छ। इनहरुको हामीले सही ढंगले उपयोग गर्ने हो भने हामीलाई धेरै नै फाइदा हुन्छ। पहिलेको जमानामा हामीले धेरै मेहनत गरेर त्यो हलो जोतेर खेत खन्नु पर्थ्यो। तर अहिले यहाँ ट्र्याक्टरहरुको सहायताले हामी खेत सजिलै खन्न सक्छौँ। पहिले चिट्ठी पठाउनु पर्थ्यो भने परेवाको खुट्टामा चिट्ठी बाँधेर पठाउनु पर्थ्यो, तर अहिले मोबाइलको सहायताले सजिलै एक दुई सेकेन्डभित्रमा चिट्ठी अथवा सूचना आदान प्रदान गर्न सकिन्छ। पहिलेको जमानामा त्यो ढोकाहरू खोल्दाखेरि हामीले हातको प्रयोग गर्नुपर्थ्यो, तर यो आधुनिक युगको जमानामा शौचालय ढोकाहरू निर्माण भएका छन्। आधुनिक वैज्ञानिक उपकरणको भन्दा वैज्ञानिक उपकरण निर्माण गर्ने वैज्ञानिकहरूको पनि धेरै ठुलो देन छ। यदि वैज्ञानिकहरूले यो वैज्ञानिक उपकरणहरू निर्माण नगर्ने भने यो आजभोलिको यो आधुनिक युगलाई एकदमै अप्ठ्यारो हुन्थ्यो। आधुनिक युगमा के अरे पहिलेको जमानामा मानिसहरूले हावा खान चौरीमा बस्नुपर्थ्यो, तर अहिलेको जमानामा सबै मानिसहरूको घर घरमा पङ्खा एसीहरू छन्, जसले गर्दा चिसो हावा आउँछ। पहिले हामीले पढ्नु पर्ने बेला भुइँमा बसेर कि त चौरीमा बसेर पढ्नु पर्थ्यो, तर अहिले हामी विद्यालयभित्र बसेर बेन्चमा आरामसाथ पढेर ज्ञान आर्जन गर्न सक्छौँ। वैज्ञानिक उपकरणहरूले गर्दा हामीलाई पढाइमा पनि ठुलो सहयोग हुन्छ। पढाइमा हामीले नजानेको कुराहरू हामीले मोबाइलबाट सर्च गरेर अनि त्यहाँ नजानेको प्रश्नहरूको उत्तर पाउन सक्छौँ। हामीले उत्तर मात्र होइन, हामीले धेरै किसिमका फिल्महरू हेर्न सक्छौँ र मनोरञ्जन पनि गर्न सक्छौँ। पहिले हामीले फिल्म हेर्नु पर्थ्यो भने एकजनाको घरमा मात्र ल्यापटप अथवा कम्प्युटर हुन्थ्यो र सबै गाउँका मान्छेहरू त्यहाँ जम्मा भएर त्यहाँ हेर्नु पर्थ्यो, तर अहिले मानिसहरूको घर घरमा टेलिभिजन कम्प्युटर ल्यापटप छ र अहिले हामीले पहिलाको जस्तो एउटै ठाउँमा झुमेर बसेर मनोरञ्जन गर्न सक्छौँ। पहिलाको जमानाभन्दा अहिलेको जमानामा कति धेरै फरक आएको छ। अहिलेको जमाना धेरै विकास भएको छ। विकासले नै गर्दा देश झन् विकसित बनेर ठुलो देश बन्न पुग्न सफल हुन्छ। आधुनिक युगको वैज्ञानिक उपकरणहरू पनि धेरै महत्त्वपूर्ण हुन्छन्। सूक्ष्मदर्शक यन्त्र भनेको यस्तो यन्त्र हो जसले गर्दा हाम्रो नाङ्लो आँखाले देख्न नसक्ने जीवहरू हामी त्यसबाट सजिलै देख्न सक्छौँ र तिनीहरूको बनोट कस्तो छ भन्ने त्यो सबै हामीले त्यो सूक्ष्मदर्शक यन्त्रबाट थाहा पाउन सक्छौँ। आधुनिक युगले गर्दा अहिले हामीलाई कति धेरै फाइदा भइरहेको छ। पहिलेको जमानामा हामीले घुम्न जानुपर्दा 2-3 घन्टाको बाटो हिँडेर जानुपर्थ्यो, तर अहिले हामी यातायात साधनको सहयोगले गर्दा हामी छिटै 10-15 मिनटमा एक ठाउँदेखि अर्को ठाउँमा सजिलै भ्रमण गर्न सक्छौँ। पहिलेको जमानामा हामीले
पहिलेको जमानामा हामीले कुनै नराम्रो कुराहरू देख्नको लागि एकदमै गाह्रो हुन्छ, तर अहिलेको जमाना यहाँ आजभोलिको यो विद्यालयहरूमा घर घरमा सिसिटिभी क्यामेराहरू देख्न सकिन्छ र यो उपकरणको सहायताले गर्दा हामीले छिटै चोरको पत्ता वा नराम्रो काम गरेको सुन्न सक्छौँ वा देख्न सक्छौँ। यति मात्र होइन, यी क्यामेराहरूले गर्दा चोरहरू पनि सजिलै पत्ता लगाउन सकिन्छ। हामीले यो यी वैज्ञानिक उपकरणहरूको गलत फाइदा उठाउनुहुन्न, गलत फाइदा उठायो भने हामीलाई धेरै हानि हुन्छ। यदि हामीले हानि नगर्ने भने हामीले सही ढङ्गले उपयोग गर्नुपर्छ। वैज्ञानिक उपकरणहरूमा धेरै किसिमको फाइदाहरू हुन्छ। जस्तै कम्प्युटरले गर्दा हामी के हामीलाई चाहिने कुराहरू त्यहाँ कम्प्युटरले गर्दा हामी विभिन्न फाइल डाटाहरू ओपन गरेर त्यसको भित्र के सूचना छ त्यो हेर्न सजिलै हेर्न सक्छौँ। अनि कम्प्युटरले गर्दा त्यो कम्प्युटरभित्र पनि धेरै मोबाइल जस्तै किसिमको हुन्छ, जसले गर्दा हामीले मोबाइलमा जस्तै प्ले स्टोर, गुगलहरू, युट्युबहरू हुन्छन्, त्यसै गरी कम्प्युटरमा नि हुन्छन्। कम्प्युटरमा युट्युबले गर्दा हामीले धेरै मनोरञ्जन गर्नका साथै रमाइलो पनि गर्न सक्छौँ। हामीले आजभोलिको यो जमाना धेरै विकास भएको छ र हामीले यो आधुनिक युगमा विभिन्न वैज्ञानिक उपकरणहरूको पनि ठुलो देन रहेको छ। पहिलेको जमानामा हामीले सिँढी अथवा भर्याङ चढेर माथि जानु पर्थ्यो, तर आजभोलि हामीले सजिलै यहाँ विभिन्न पसल बजार मलहरूमा लिफ्टको सहायताले सजिलै माथि पुग्न सक्छौँ र यिनीहरूले गर्दा हामीलाई धेरै फाइदा भइरहेको छ। र म अन्तिममा यही भन्छु कि आधुनिक युगमा वैज्ञानिक उपकरणको देन ठुलो छ र यो वैज्ञानिक उपकरणको देन भन्दा पनि वैज्ञानिक उपकरण निर्माण गर्ने वैज्ञानिकहरूको योभन्दा पनि ठुलो देन छ। यति भन्दै म आफ्ना केही शब्दहरू यहीँ टुङ्गान चाहन्छु। हस्त, धन्यवाद।